طبعا نقول ما عليك الجيس ما بنلعب So hello guys, welcome back to my new vlog. So फेरि पनि तपाईलाई स्वागत छ मेरो न्यू vlog मा. So हिजो vlog त हेरिहाल्नु होला हैन. So आज पनि अब मेला लास्ट मेला हो आज. So अब आज दिन सस मेला सिला सक्यो हैन. So मेला दस मेला पनि सक्यो 10 पनि सक्यो आज देखिन. So आज जस लास्ट मेला छ. गइदिउँ हैन के कस्तो छ भनेर नि. अब केरा आज सबै जना आएर भेला भइसक्यो हैन. So आज चाहिँ के भन्ने हैन गर्दिन्छ हैन. जस आज साथीको मा आथे. So आज साथीबाट vlog सुरु गरेको. So यताबाट अब जुम के कस्तो छ मेला आजको हेरौँ हैन. जेको तब त्यस्तो भयो हेऱ्यो होइन मजाले रमाइलो भयो. सो आजको के कस्तो छ किनकि आज लास्ट मेला हो होइन भिड पनि हुन्छ लास्टै भिड हुन्छ होला सायद. सो गएर हेरौँ के कस्तो हुन्छ. सो यतातिर केटाहरू जस आइसकेको छ एउटा रेडी हुँदैछ यहाँनिर होइन जो जस्तो बक लगाइरहेको छ. अर्को उतातिर उहाँ कपाल मिलाउनु छ एउटा यहाँनिर रेडी भएर बसिरहेको छ एउटा चाहिँ म त अघि रेडी भएर बसिरहेको छु होइन मलाई त्यति टाइम पनि लाग्दैन रेडी हुने होइन यिनीहरूलाई नै हो यसलाई चाहिँ अलिकति टाइम लाग्छ यहाँनिर आएर अब भर्खरै रेडी पारेको यसलाई भर्खरै सुपरमेन चाहिँ उडिरहेको छ नि म त स्ट्याटिस हो त केटा हो मलाई पुरा सुपरम्यान जस्तै भयो त हो यहाँ के त अहिले पछाडि मस्तै बस्नु लाग्दैन फेरि त्यस्तै हो होइन जतै भएर पनि एडजस्टै भइहाल्छु म चाहिँ फेरि हामी जस्तै यहाँनिर आइसक्यो होइन यहाँदेखि मेला यहाँदेखि यहाँ दिदी हिँड्दै हो ए अनि म त मेलैसम्म पुगिन्छ कि भनेको ठिकै छैन सो हामी यहाँसम्म आइसक्यो होइन यहाँदेखि जब हामी हिँड्दै जानुपर्ने हुन्छ यहाँदेखि किनकि हामी मेलाको रमाइलो लिँदैन रमाइलो गरौँ होइन मेलाको अब केटा हो तिमीहरू पो मजा लाग्यो त मेरो पनि लाग्छ म त उभिएर आएको मेरो त लाग्दैन नि है म त उभिएर आएको 120 हुन्छ म झन् झरे अनि ल केही छैन होइन सुपरम्यान भएर आइयो र पनि पुग्न चाहिँ पुग्यो होइन यो हाम्रो मेला होइन सुहाने अब जस यो कुन नगर हो घोडामाडा सो घोडामाडा आइसक्यो यहाँदेखि यहाँदेखि चाहिँ अब हामी चाहिँ हिँड्दै जान्छौँ यहाँदेखि चाहिँ मेला सुरु लगभग यहाँनिर चाहिँ सुरु नै भन्दा नि हुन्छ यहाँदेखि चाहिँ सुरु भइसकेको छ ए यहाँ चाहिँ के हो यो त जादु सो केही छैन हामी जस्तो यहाँनिर हल्का अब जादु हो जोडी बनाएको के के बनाइदियो भन्छ त्यस्तै होइन के हो खालि म भाइ त खतरा छु भाइ भाइ अझै केटी म के हो भाइ त भाइ त डेन्जर छ भने होइन दुइटा अन्तरु मन्तरु हेर्ने दाजुभाइ दिदीबहिनी सबैको आँखा छलन्तरु
मेरो नछलिकन जिउँदो बनन्तर बाबु मैले थोरै मन्त्र लगाए त्यसले पुछर हल्लायो हल्लेकै छैन यो मेरै छोरा भएर मैसँग दलाली गरिरहेछ ल देख मैले अघि गाडीमा आउँदाखेरि मन्त्रले हल्लेको भन् भनेको हावाले भन्छ बाबु सत्य र झुटो के हो यस्तो चाहिँ भएन यो दिनमा सत्य र झुटो छुटाउनु पर्ने हो बाबु मैले मन्त्रले भने तैँले हावाले एकपल्ट चेक गरौँ है बाबु नरिसकन एकपल्ट यसलाई बिस्तारो छाम टोक्ला टोक्ला छाम है बाहिरबाट नतर्साउन ल भाइ छाम्नुहोस् न लबड हो कि साँप हो घर कहाँ हो तपाईँको यो लबड समाउनु तपाईँलाई डर लाग्छ लाज लाग्छ लाज लाग्दैन डर पनि लाग्दैन ल थोरै नरिसकन यो लबड लिएर आइदिनुहोस् माइन्ड नगर्नु होला है डर लागेको छ भन्नु जादुवाला दाई भन्नुहोस् यत्रो रे बाबु अहिले टल्लो देखाएको कि यत्रो म त टल्लो भन्नाले साबुन पनि टल्लो पाउन छोड्यो तपाईँलाई केही हुन्न तपाईँलाई केही भए यतिका दाजुभाइले मलाई सायद यो मेलामा छोड्नु बाहिर एकछिन भाइ भिडियो गर तर रातोमा थिचेर ओके गर है किन किनेर है मेरो युट्युबतिर जाने जादुवालाले कला देखाउँछ अरू कहिले पैसा कन्ने रहेछ है हो हजुर जादुगर कतिवटा हो यो एउटा कि दुईटा एउटा यसलाई तान्नुहोस् यसरी दुईटा बनिन्छ अलिक साह्रो तान्नुहोस् किनकि हामी जादु भन्दा पनि होइन जब मेला घुम्न आएको सो जादु त्यस्तै हुँदै गर्छ होइन सर्प त उसको लाग्यो भने चाहिँ अलिकति मान्छेहरू यति हेर्छन् भनेर नि सो यहाँदेखि होइन जस्तो यता पार्किङ एरिया चाहिँ बनाएको थियो फेरि होइन पोल चाहिँ उता फुलपारी बनाएको थियो पोल्टा सो यतातिर बनाएको छ अझै पार्किङ एरिया कहाँ गएको छ हरायो गाडी पार्क गरेर उतातिर सो हाम्रो बाटोमा चाहिँ होइन यतिको भिड चाहिँ लागिरहेको छ अहिलेदेखि होइन त्यो बाटोमा यस्तो भिड छ भने भित्र चाहिँ होइन मेलामा कोही कस्तो भिड छ होइन मेला चाहिँ आज लास्टै भिड हुन्छ जस्तो छ किनकि अब लास्ट मेला हो नि त लास्ट मेला त अब अरू जुनै सालमा फुलबारी मेला होइन जुन सालमा भिड हुने हो किनकि सबैको मान्छे सबैतिरको मान्छे यहाँनिर आइपुगेको हुन्छ होइन ल गुडिया किन्ने ल मलाई पनि मलाई किन्दैन मलाई मलाई नि तर मलाई पैसा दियो केटा मलाई एउटा गुडिया चाहियो केटा अरू केही जान्दिनँ म होइन लास्टै मन पऱ्यो गुडियाहरू मलाई एकदम ठुल्ठुलो गुडियाहरू पाउँदो रहेछ कसले किनिदिन्छ मलाई गुडियालाई भनेर होइन यसो मान्छे खोज्नुपर्ने भयो यहाँनिर अब एउटा गुडिया किनिदिने मान्छे खोज्नुपर्ने भयो मैले चाहिँ होइन एउटा चाहिँ अब जसलाई भन्यो एउटा चाहिँ अब खोज्नुपर्ने भयो कि यहाँनिर फुलबारी मेलामै खोज्नुपर्ने भयो अब केटा हो यसो कोही त्यस्तो इच्छुक मान्छे रहेछ नि भेटेपछि मलाई कन्ट्याक्ट गरिहाल है भनिहाल है के हो मान्छे झन् यार अझै बाटोमै छेउ झन् मेला त पुग्नु बाँकी नै छ यार हामी आइसक्यो मेला तर्फ होइन सो मेला यहाँदेखि सुरु भइसक्यो हाम्रो मेला सो हाम्रो यो फुलबारी जस्ट चोकमा होइन त्यो अगाडि यहाँदेखि चाहिँ उतातिर भित्र छिर्ने ठाउँ छ के भन्छ
هلا مصري كيف حالك؟ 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 كيف حالك؟
ها
يا سيدي يا سيدي يا سيدي يا سيدي يا كل أنا واديت. أبالت. أبالت يا. جيلان أديكو. ها؟ أنا أقول لك
ओ इसको जाना अच्छा मजा ले रहे मोन गयो मेला होइन आज ठुलो मेला जस्तो सकिसकेको होइन मेला जसरी सकिसकेको छ आजदेखि आज भोलि चाहिँ हामी यदि टुङ्गा जस्तो छ होइन किनकि अब भ्लग स्लग सब क्यान्सल भइसक्यो अनि सब मेला पनि सकिसक्यो रात पनि परिसक्यो होइन घर जानुपर्ने छ सो आज भोलि चाहिँ यति नै भेट्ने छु नेक्स्ट भ्लगमा।